नमस्ते साथीहरू, तपाईहरू सम्पूर्णलाई स्वागत छ टु ब्याचलर्समा। आज हामीले च्याप्टर 6 भोल्युम एन्ड एक्टिभिटी बेस्ड कस्टिङ बारे महत्त्वपूर्ण जानकारी लिएर आएका छौँ। यसले अवश्य पनि तपाईको इक्जाममा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने अपेक्षा राखेका छौँ। अब विषयवस्तुतिर लागौँ। एनालिटिकल एन्ड लङ क्वेसन लिएर आएका छौँ। अ कम्पनी provided the following particulars for the period ended. Items, cost driver, product PQR, overhead विचर रहेको छ। त्यसैगरी प्रोडक्सन युनिट P मा 5000, Q मा 4000, R मा 3000 रहेका छन्। अनि मटेरियल पर्चेज कस्ट अर्डर एक्जिक्युट P मा 7 रहेको छ, Q मा 8 रहेको छ र R मा 3 रहेको छ। त्यसैगरी ओभरहेड 36000 रहेको छ। फेरि सेट अफ कस्ट प्रोडक्सन रन कस्ट ड्राइभर रहेको छ। P मा 10, Q मा 9 र R मा 6 रहेको छ। ओभरहेड 50000 रहेको छ। मेन्टेनेन्स कस्ट मेसिन आवर कस्ट ड्राइभर रहेको छ। 7000 P मा, 4000 Q मा, 2000 R मा रहेको छ। ओभरहेड 26000 रहेको छ। त्यसैगरी मटेरियल ह्यान्डलिङ कस्ट रहेको छ। क्वान्टिटी अफ मटेरियल्स कस्ट ड्राइभर रहेको छ। 4000 P मा, 3000 Q मा, 2000 R मा रहेको छ भने ओभरहेड 18000 रहेको छ। त्यसैगरी डाइरेक्ट मटेरियल कस्ट पर युनिट रुपिज रहेको छ। P मा 4 रुपैयाँ रहेको छ, Q मा 5 रुपैयाँ रहेको छ। त्यसैगरी R मा चाहिँ 6 रुपैयाँ रहेको छ। त्यसैगरी डाइरेक्ट लेबर कस्ट पर युनिट रहेको छ। P मा 6, Q मा 5, R मा चाहिँ 4 रहेको छ। त्यसैगरी रिक्वायर्ड रहेको छ। टोटल कस्ट एन्ड कस्ट पर युनिट अन्डर पहिलोमा रहेको छ ट्रेडिसनल कस्टिङ सिस्टम बेस्ड अन मेसिन आवर। मेसिन आवरलाई बेस मारेर ट्रेडिसनल कस्टिङबाट टोटल कस्ट र कस्ट पर युनिट निकाल्नुस् भनेको छ भने दोस्रो नम्बरमा एक्टिभिटी बेस्ड कस्टिङ एबिसी मेथड युज पर्ने छ। अब सोलुसनतिर जाउँ। हामीलाई रिक्वायर्ड नम्बर 1 मा रहेको छ ट्रेडिसनल कस्टिङ। ट्रेडिसनल कस्टिङ अन्तर्गत सर्वप्रथम ट्रेडिसनल कस्टिङको लागि हामीले अनिवार्य रूपमा भ्यालु निकाल्नुपर्छ। ओभरहेड रेटको लागि हामीले ओभरहेड रेट निकालौँ। ओभरहेड रेट इज इक्वल टु हामीलाई थाहा छ सूत्र टोटल ओभरहेड बाई टोटल मेसिन आवर। हामीलाई बेस मेसिन आवर भनेको हुँदाखेरि मेसिन आवर राख्नुपर्ने हुन्छ। यदि लेबर आवर भएको भए लेबर आवर राख्थ्यौँ। यदि कुनै पनि दिएको छैन भने मेसिन आवर नै राख्नुपर्ने हुन्छ। अब ओभरहेड कति रहेछ हेरौँ त यता। टोटल ओभरहेड 36000, 50000, 26000, 18000 यिनीहरूलाई जोड्दा कति भ्यालु आउँछ हेरौँ त। 36000 मा 50000 जोडौँ। 36000 प्लस 50000 प्लस 26000 प्लस 18000 इज इक्वल टु 1,30,000। 1,30,000 भ्यालु आयो है त। 1,30,000। त्यसै गरी मेसिन आवर 7000, 4000, 2000। 7000, 4000, 2000 जोडौँ। 7, 11, 12, 13, 13,000 रह्यो। 13,000 1,30,000लाई 13,000ले डिभाइड गरेर भ्यालु आउँछ ₹10। 10 रुपैयाँ आयो। 10 रुपैयाँ ओभरहेड रेट 10 रुपैयाँ राख्यो। भ्यालु 10 रुपैयाँ आयो। अब हामीले स्टेटमेन्ट अफ कस्ट अन्डर ट्रेडिसनल कस्टिङ भनेर हामीले भ्यालु राखौँ।
estimate of cost under ट्रेडिसनल कस्टिङ। हामीले फर्मेट गर्नुपर्ने छ। फर्मेट तपाईहरुलाई पनि थाहै छ। फर्मेट सजिलैसँग कोर्न सकिन्छ। यसलाई हामीसँग तीनवटा प्रोडक्ट भएको हुँदा हामीले तीनवटा प्रोडक्ट अनि एउटा पार्टिकुलर को लागि बनाउनु पर्ने हुन्छ। यसमा पार्टिकुलर प्रोडक्ट P, प्रोडक्ट Q, प्रोडक्ट R। अब यसमा प्राइम कस्ट के आउन सक्छ? प्राइम कस्टहरु डाइरेक्ट मेटेरियल कस्ट पर युनिट, डाइरेक्ट लेबर कस्ट पर युनिट दुईटा दिएको छ। डाइरेक्ट लेबर र डाइरेक्ट मेटेरियल लाई लेख्नु पर्छ। डाइरेक्ट मेटेरियल 5 प्रोडक्सन युनिटलाई यो प्राइसले मल्टिप्लाई गरेर राख्ने दुईटैको। अब दुईटैको मल्टिप्लाई गर्दाखेरि डाइरेक्ट मेटेरियल राख्नु पहिला। डाइरेक्ट मेटेरियल ₹4 रहेको छ पर युनिट। 4 ले 5000 लाई मल्टिप्लाई गर्ने। 5000 लाई मल्टिप्लाई गर्दा 20000 आउँछ 4 ले। अनि त्यसैगरी ₹5 ले 4000 लाई 4000 प्रोडक्सन युनिटलाई मल्टिप्लाई गर्दा यहाँ पनि 20000 आउँछ। त्यसैगरी 6 ले 3000 लाई मल्टिप्लाई गर्दा 18000 आउँछ। त्यसैगरी दोस्रोमा डाइरेक्ट लेबर रहेको छ। हामीसँग 654 प्राइस दिएको छ। यसले चाहिँ प्रोडक्सन युनिटलाई मल्टिप्लाई गर्ने। 6 पंचे 30। 6 ले 5000 लाई मल्टिप्लाई गर्दा 30000 आयो। त्यसैगरी 5 ले 4000 लाई मल्टिप्लाई गरेर 20000 आयो। त्यसैगरी 4 ले 3000 लाई मल्टिप्लाई गर्दा 12000 आयो। अब यसलाई यहाँबाट इन दुईटैलाई जोड्ने 50000 अनि 40000 यो। त्यसैगरी यो 30000 आयो। त यसलाई प्राइम कस्ट भनिन्छ है त। तपाईहरुलाई थाहै छ। अनि यसलाई ए ले डिनोट गरौँ है त। यसलाई ए ले डिनोट गरौँ। अब एड गर्ने ओभरहेड कस्ट @ कति छ हामीले अगाडि निकालेको माथि हेर्नुस् 10 @ 10 इन्टु हामीले बेस केमा बनाएका थियौं। बेस भनेको छ यसमा मेसिन आवर भनिन्छ। टोटल मेसिन आवरलाई राखौं इन्टु मेसिन आवर छ हामीसँग 7000 4000 2000। 7000 4000 2000 लाई 10 ले मल्टिप्लाई गरेर राख्ने। 10 ले 7000 लाई गर्दा 70000 भयो। त्यसैगरी 4000 लाई 10 ले मल्टिप्लाई गर्दा 40000 भयो। त्यसैगरी 2000 लाई 10 ले मल्टिप्लाई गर्दा 20000 आयो। अब हामीले टोटल ओभरहेड कस्ट लाई बी ले डिनोट गरौँ। यति नै अरु छैन हाम्रो ओभरहेडहरु। यति नै राखौं। 70000 40000 त्यसैगरी 20000 यो आइसकेपछि टोटल ओभरहेड आइसक्यो। टोटल कस्ट यसलाई सी ले डिनोट गरौँ। ए प्लस बी प्राइम कस्ट प्लस ओभरहेड जोडेर टोटल कस्ट आउँछ। 50000 मा 70000 जोड्ने 1,20,000
त्यसै गरी 40,000 40,000 80,000 त्यसै गरी 20,000 र 20,000 र 30,000 20,000 र 30,000 50,000। अब हामीले भ्यालु निकाल्नु पर्ने टोटल कस्ट त आयो। अब कस्ट पर युनिट निकाल्नको लागि प्रोडक्सन युनिटलाई राखेर युनिट प्रोडक्सन युनिट डी राखौँ है त, डीले डिनोट गरौँ। प्रोडक्सन युनिट हामीसँग माथि छ 5,000 4,000 3,000 है त। प्रोडक्सन युनिट 5,000 4,000 3,000। प्रोडक्सन युनिट आइसकेपछि प्रोडक्सन युनिटलाई राखिसकेपछि अब हामीले कस्ट पर युनिट निकाल्नुपर्छ। कस्ट पर युनिट ई राखौँ, इले डिनोट गरौँ। सी डिभाइड बाई डी राखौँ। टोटल कस्टलाई प्रोडक्सन युनिटले डिभाइड गर्दा कस्ट पर युनिट आउँछ सी बाई डी। अब 1,20,000 1,20,000लाई 5,000 ले डिभाइड गरौँ, 24 आयो, 24 रुपैयाँ आयो। त्यसै गरी 80,000लाई 4,000 ले डिभाइड गरौँ, 20 आयो। त्यसै गरी 50,000लाई 3,000 ले डिभाइड गरौँ, 16.66 आयो, 16.67 राखिदिउँ है त, 16.67। ल हाम्रो आयो एन्सर। अब हामी नेक्स्ट तर्फ जाउँ। अर्को अब हामी 2 नम्बरमा एक्टिभिटी बेस्ड कस्टिङ। अब रिक्वायर्ड नम्बर 2 मा जाउँ। रिक्वायर्ड नम्बर 2 मा के भनेको छ भन्दाखेरि अब एक्टिभिटी बेस्ड कस्टिङबाट हामीले टोटल कस्ट एन्ड कस्ट पर युनिट निकाल्नु पर्नेछ। यसको लागि हामीले सर्वप्रथम सिडिआर यानि कि कस्ट ड्राइभर रेट पत्ता लगाउनु पर्ने हुन्छ। त्यसैले अब हामी सिडिआर पत्ता लगाउँ। त्यहाँ क्याल्कुलेसन अफ कस्ट ड्राइभर रेट सिडिआर पनि भनिन्छ है। अब यसको लागि हामीले फर्मेट गर्नुपर्ने हुन्छ। फर्मेट तपाईलाई थाहै होला, यसमा आउँछ यसमा आउँछ सिडिआर कस्ट ड्राइभर रेट, यसमा आउँछ टोटल ओभरहेड, यसमा आउँछ टोटल सिडी अनि त्यसपछि यसमा आउँछ प्रोडक्ट PQR, त्यसपछि आउँछ बेसिक अनि त्यसपछि यता हाम्रो पार्टिकल। यसलाई टक्क लगाएर अफ गर्नुहोस् हैन, अनि यता यहाँनिर त्यसपछि ल अब लेखौँ यता पर्टिकुलर कस्ट ड्राइभर अनि प्रोडक्ट PQR अनि टोटल कस्ट ड्राइभर सिडी, टोटल ओभरहेड, त्यसै गरी सिडिआर कस्ट ड्राइभर रेट। अब यसमा हामीले राख्नु पर्यो भ्यालुहरू। हामीले 4 वटा भ्यालु दिएको छ, 1 2 3 4 वटा। यिनीहरू टोटल ओभरहेड
जुन हामीले अघि निकालेका थियौँ त्यसलाई तिनीहरू सबैलाई राख्नुपर्ने छ। मेटेरियल पर्चेज कस्ट, मेटेरियल पर्चेज कस्ट, अर्डर एक्जिक्युटेड, कस्ट ड्राइभर। यसमा कस्ट ड्राइभर आइसकेपछि अब प्रोडक्ट 783 रहेछ छ पिक्युआरमा 783 अनि टोटल सिडी राखौँ 7 8 15 15 3 18 अनि टोटल ओभरहेड 36,000 रहेको छ। त्यसै गरी सेटअप कस्ट, रहेको छ अनि बेसिक प्रोडक्सन रन कस्ट ओभरहेड, प्रोडक्सन रन्स 10 9 6 10 9 6 10 9 19 5 25 रहेको छ अनि यसको चाहिँ टोटल ओभरहेड रहेको छ 50,000, ओभरहेड 50,000 रहेको छ। त्यसै गरी मेन्टेनेन्स कस्ट, मेन्टेनेन्स कस्ट मेसिन आवर रहेको छ मेसिन आवर्स अनि यसमा रहेको छ 7,000 4,000 2,000 7,000 4,000 2,000 अनि टोटल सिडी रहेको छ 7 5 11 2 13,000, टोटल ओभरहेड 26,000 अनि त्यसै गरी मेटेरियल ह्यान्डलिङ कस्ट, रहेको छ अनि क्वान्टिटी अफ मेटेरियल्स कस्ट ड्राइभर, क्वान्टिटी अफ मेटेरियल रहेको छ कस्ट ड्राइभर अनि 4,000 3,000 2,000 4,000 3,000 2,000 अनि टोटल सिडी रहेको छ 4 3 7 2 9 9,000। त्यसै गरी ओभरहेड रहेको छ 18,000। अब ब्राकेटलाई बन्द गरौँ। यसमा सिडिआर निकाल्नको लागि ओभरहेडलाई हामीले सिडीले डिभाइड गरेर राख्ने, टोटल ओभरहेड डिभाइड बाई टोटल सिडी 36,000 डिभाइड बाई 18 गरेर राखौँ 2,000 आउँछ 2,000 अनि त्यसै गरी 50,000 डिभाइड बाई 25 गर्ने अनि यो पनि 2,000 आउँछ। त्यसै गरी 26,000 डिभाइड बाई 13,000 गर्ने अनि यो चाहिँ 2 आउँछ। त्यसै गरी 18,000 डिभाइड बाई 9,000 गर्ने यो पनि 2 आउँछ। अब हामीले सिडी क्याल्कुलेसन गरिसकेपछि सिडिआर क्याल्कुलेसन गरिसकेपछि अब हामीले हामीले अब एबिसी कस्टिङबाट टोटल कस्ट पत्ता लगाउन सक्छौँ। अब स्टेटमेन्ट अफ कस्ट अन्डर
एक्टिभिटी बेस्ड कस्टिङ, यसलाई ABC पनि राख्न सकिन्छ। अब फर्मुलातिर फर्मेटतिर जाउँ। अब फर्मेट तपाईँलाई थाहै छ, फर्मेट सरर गर्ने हामीले ट्रेडिसनल कस्टिङको लागि जुन तरिकाले कोरेका थियौँ यो पनि त्यही तरिकाले कोरिन्छ। अनि प्रोडक्टहरू तीनवटा हुँदाखेरि यसमा तीनवटा कलम कोर्ने, अनि एउटा चाहिँ पर्टिकुलरको लागि पर्टिकुलर्स, अनि त्यसपछि यो आइसकेपछि अब हामीले यता पर्टिकुलर्स भएपछि अनि प्रोडक्ट P, प्रोडक्ट Q, प्रोडक्ट R। अब यसमा सुरुमा प्राइम कस्ट राख्नुपर्छ, त्यसपछि ओभरहेडहरू, त्यसपछि टोटललाई दुईटैलाई जोडेर अनि त्यही अनुसारले जुन अघिल्लो ट्रेडिसनल कस्टिङमा जस्तो तरिकाले गरेको छ त्यही तरिकाले राख्नुपर्छ। डाइरेक्ट मेटेरियल हामीले डाइरेक्ट मेटेरियलको प्राइस र प्रोडक्सन युनिटले मल्टिप्लाई गर्ने। प्राइस 4 × 5000 प्रोडक्सन युनिट रहेको छ, 4 × 5 = 20,000। त्यसै गरी 4000लाई 5 ले मल्टिप्लाई गर्ने, यो पनि 20,000। अनि त्यसै गरी 3000लाई 6 ले मल्टिप्लाई गर्ने, 18,000। अब डाइरेक्ट लेबर हामीसँग 654 रहेको छ, 654 रहेको छ। अब यसले चाहिँ प्रोडक्सन युनिटलाई मल्टिप्लाई गर्ने, 5000, 4000 र 3000लाई। 5 × 30,000, 5000लाई 6 ले मल्टिप्लाई गर्दा, अनि 4000लाई 5 ले मल्टिप्लाई गर्दा 20,000। अनि त्यसै गरी 4 ले 3000लाई मल्टिप्लाई गर्दा 12,000। अब यो आयो प्राइम कस्ट, अघि नै निकालिसक्यौँ। 50,000 यसलाई जोड्ने, अनि 40,000, अनि यो चाहिँ 30,000। यो प्राइम कस्ट यसले डिनोट गर्ने। अनि त्यसपछि एड ओभरहेड कस्ट। अब ओभरहेड कस्टहरू हामीसँग यहाँ 1, 2, 3, 4वटा छन्। यिनीहरूलाई क्रमबद्ध तरिकाले राख्ने। मेटेरियल पर्चेस कस्ट, मेटेरियल पर्चेस कस्ट। तर अब यसलाई राख्दाखेरि कुन तरिकाले राख्ने भने हामीले जुन CDR निकालेका छौँ, CDR इन्टु हाम्रो यहाँ जुन छ भ्यालु त्यसलाई मल्टिप्लाई गरेर राख्ने। हामीले यहाँ CDR इन्टु यो हाम्रो प्रोडक्टमा जति नम्बरहरू छन् यिनीहरू त्यसलाई मल्टिप्लाई गरेर यिनीहरूकोमा राख्ने। जस्तै 2000 × 7 गरेर मेटेरियल पर्चेस कस्ट P मा राख्ने, 2000 × 8 गरेर मेटेरियल कस्ट Q मा राख्ने, त्यसै गरी 2000 × 3 गरेर R मा राख्ने। अब त्यही तरिकाले जाउँ। 2000 × 7 भन्दाखेरि 14,000 आयो। त्यसपछि 7 × 2000 गर्दा 14,000 आयो भने 8 × 2000 गर्दा 16,000। त्यसै गरी 3 × 2000 गर्दा 6,000। अब 2000 पुनः यता छ सेटअप कस्टमा। सेटअप कस्ट 2000 × 10 20,000। त्यसै गरी 2000 × 9 18,000, 2000 × 6 12,000। त्यसै गरी मेन्टेनेन्स कस्ट
मेन्टेनेन्स कस्टमा 2 रहेको छ। 2 × 7,000, 2 × 4,000, 2,000, 2,000, 14,000। 7,000लाई मल्टिप्लाई गर्दा 2ले, अनि 4लाई 2ले मल्टिप्लाई गर्दा 8,000। त्यसै गरी 2ले 2,000लाई मल्टिप्लाई गर्दा 4,000। अनि त्यसै गरी मेटेरियल ह्यान्डलिङ कस्ट। मेटेरियल ह्यान्डलिङ कस्ट 2ले प्रत्येकलाई मल्टिप्लाई गर्ने। 2ले 4,000लाई 8,000, 2ले 3,000लाई 6,000, 2ले 2,000लाई 4,000। वा टोटल ओभरहेड कस्ट। टोटल ओभरहेड जोड्ने हामीले यसलाई बीले डिनोट गरौँ। अब 14,000 प्लस 20,000 प्लस 20,000 प्लस 14,000 प्लस 8,000 इजिकल टु 56,000। 56,000 आयो। त्यसै गरी 16,000 प्लस 18,000, त्यसै गरी 8,000, 6,000, यहाँ 48,000 आयो। त्यसै गरी 6,000 प्लस 12,000 प्लस 4,000 प्लस 4,000, यहाँ 26,000 आयो। अब टोटल ओभरहेड टोटल कस्ट आउँछ सी होइन, टोटल कस्ट आउँछ। टोटल कस्ट सीलाई डिनोट गरौँ टोटल कस्टलाई, अनि ए प्लस बी गरौँ, प्राइम कस्ट प्लस टोटल ओभरहेड कस्ट। अब 56,000 प्लस 50,000 इजिकल टु 1,06,000, 1,06,000। त्यसै गरी 40,000 प्लस 48,000 आयो 88,000। त्यसै गरी 30,000 प्लस 26,000 56,000। अब यसमा प्रोडक्सन युनिट राखौँ। प्रोडक्सन युनिट छ हामीसँग 5,000, 4,000, त्यसै गरी 3,000। यसलाई प्रोडक्सन युनिटलाई चाहिँ डीले डिनोट गरौँ। अब आउँछ हामीसँग अब यसलाई बन्द गरौँ। कस्ट पर युनिट टोटल कस्ट आइसकेपछि अब कस्ट पर युनिट, कस्ट पर युनिटलाई इले डिनोट गरौँ इजिकल टु कस्ट पर युनिट भनेको टोटल कस्ट बाई प्रोडक्सन युनिट राखिन्छ। त्यसैले टोटल कस्टलाई सीले डिनोट गरेका छौँ, टोटल कस्टलाई सीले डिनोट गरेका छौँ, अनि त्यसरी प्रोडक्सन युनिटलाई चाहिँ डीले डिनोट गरेका छौँ, सी बाई डी राख्ने। अनि त्यसै गरी 1,06,000 डिभाइडेड बाई 5,000 इजिकल टु 21.2 आयो रुपियाँ। त्यसै गरी 88,000 डिभाइड बाई 4,000 गर्दा 22 रुपियाँ आयो। त्यसै गरी 56,000 डिभाइड बाई 3,000 गर्दा 18.66 आयो। 18.67 धन्यवाद तपाईहरु सम्पूर्णले आफ्नो भ्यालुएबल टाइमलाई खर्च गर्नुभएकोमा, भ्यालुएबल टाइमलाई इन्भेस्ट गर्नुभएकोमा। यस्तै नलेजेबल भिडियोको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र बीबीएस सेकेन्ड इयरमा पढ्ने साथीहरुको लागि, बीबीएस सेकेन्ड इयरमा पढ्ने साथीहरुलाई शेयर गर्नुहोला। हस्त धन्यवाद। जय नेपाल।